Hello everyone, Namaskar. It's me, Kharavati Kafle, teacher of Viswajyoti Secondary School, class teacher of UKG. Again, I'm here to welcome you all in our digital program, digital class. So, as you all know that हामीहरुले अहिले डिजिटल क्लास चलाइरहेका छौं र प्रत्येक दिन एउटा सब्जेक्ट लिएर आएर बच्चाहरुलाई त्यसै यही डिजिटल क्लास मार्फत पढाउने प्रयास गरिरहेका छौं र आजको फेरि हाम्रो सब्जेक्ट इंग्लिश रहेको छ। इंग्लिश, as you can see here, subject English, topic vowel letters. In previous episode हामीले अघिल्लो एपिसोडमा पनि vowels letters को बारेमा केही जानकारीहरु पायौं। 26 अल्फाबेटिकल लेटर्सहरुको बारेमा जानकारी पाएँ। भावेल्स लेटर के हो भन्ने तिनीहरुको बारेमा जानकारी पाएँ र आज त्यसैलाई कन्टिन्युटी दिँदै फेरि कन्टिन्यु गर्दै हामीले फेरि 5 भावेल्स लेटर्सहरुलाई हामीले आज स्टडी गर्ने छौं। इन प्रिभियस क्लास हामीले ओन्ली दुईटा मात्रै भावेल्स लेटर्सहरु पढ्यौं भने आज हामीले अरु रेस्ट रहेका तीनटा भावेल्स लेटर्सहरुलाई पढ्ने छौं। त्यसको बारेमा जानकारी पाउने छौं। Now, for the revision only, I want to show you this chart. There are 26 letters in English alphabet, 5 are vowels and rest 21 are consonant. And can you tell me what are vowel letters? कुन लेटर ला vowels letter अथवा राजा लेटर भनेर हजुरले चिन्नुहुन्छ हैन? राजा लेटर भनेको कुन थियो त? यहाँ हेर्नुस्, vowel letters A, E, I, O and U. हामीले A र E को बारेमा प्रिभियस क्लासमा पढिसक्यौं भने आज हामीले के को बारेमा पढ्ने? I को बारेमा अनि त्यसपछि O को बारेमा अनि यो के हो? U को बारेमा। ल आज हामीले तीनटा अझै लेटर्सहरु, तीनटा भावेल्स लेटर रेस्ट रहेका तीनटा लेटर्स है, रेस्ट रहेका तीनटा लेटर्सहरुको बारेमा जानकारी पाउने छौं। मैले यो जस्ट फर रिभिजन मात्रै देखाउँदै छु हजुरहरुलाई। ए लेटर्सको हामीले यसै गरी सबै वर्ड्सहरु चिनेम, तिनलाई पढ्ने तरिकाहरु सिकेम हैन। अनि त्यसपछि ए पछि हामीले ई को पनि अलरेडी अघिल्लो क्लासमा पढिसके थियौं। सो नाउ आजको लागि आज हामीले कुन लेटर स्टार्ट गर्ने? पहिला आई बाट। हामीले ए र ई पहिले पढिसक्यौं र अब आज हामीले आई लेटरको साउन्ड पढ्ने। ओके, ल हेर्नुस्, लेटर आई मैले जस्तै प्रिभियस क्लासमा हजुरलाई भनिसके थिए प्रत्येक भावेल साउन्डको भावेलको पनि दुईटा साउन्ड हुन्छ हैन। भावेल लेटर्सको आफ्नो त साउन्ड हुन्छ नै, साथै तिनीहरुको अझै दुईटा साउन्ड हुन्छ। जस्तै यहाँ मैले लिएर आएको छु लेटर आई। के हो? आई। तपाईहरुले जुनलाई आई भनेर चिन्नुहुन्छ, राइट, आई नै हो। तर उसको साउन्ड कस्तो हुन्छ त? ई। कसरी ई हुन्छ भन्छ भने जस्तै आई भन्दाखेरि आई सी ई, आइस, सी आर ई ए एम, क्रीम, आइसक्रीम। एकदमै सिम्पल पिक्चरहरु मात्रै लिएर आएको छु जुन हजुरलाई चिन्न सजिलो हुन्छ है। आइसक्रीम फ्यामिलियर छ हैन, सबैतिर फ्यामिलियर छ यो आइसक्रीम भनेको बरफ जुन हजुरले आइसक्रीम खानुहुन्छ नि। आइसक्रीमको फर्स्ट लेटर के छ? आई। यसमा प्रोनाउन्स गर्दाखेरि हामीले के भनिन्छ? आइसक्रीम। आई भनेर बुझिन? आइसक्रीम हैन, आई साउन्ड आछ। यसमा अर्को छ आइरन। आइरन के भयो? आइरन। सिमिलरली बाइक, ब्रुम बाइक चिन्नुहुन्छ नि? बाइकको पनि यो बी छ, त्यसपछि आई। बाइक, आइक बिरा छोड्दिनुस् एकछिनलाई है। आई साउन्ड आउँछ यसमा पनि है। तर सिमिलर फेरि अरूहरु जस्तै यहाँ अरू दिएको छु, मैले लिएर आएको छु वर्डहरु। ती वर्डहरुलाई प्रोनाउन्स गर्दाखेरि लेटर लेखेको छ आई बट साउन्ड आउँछ के को? ई को। कसरी भनेर जिज्ञासा होला जान्नलाई हैन। यहाँ त्यसको के हुन्छ? दुईटा साउन्ड हुन्छ, त्यसकारणले यसको साउन्ड कस्तो आएको हुन्छ? एउटाले आई प्रोनाउन्स गर्छ भने अर्कोले ई प्रोनाउन्स गर्छ। जस्तै आई एन्ड के, इंक, ई। आई छ तर साउन्ड आयो के को? ई। इंक पट, ई गरेर आयो हैन।
सिमिलरली IGLOO इग्लू एस्किमोहरू बस्ने घर एस्किमोहरूको घरलाई के भनिन्छ इग्लू भनिन्छ हैन बरफको घर बनाएको हुन्छ नि त्यो बरफमा त्यसलाई के भन्छ इग्लू आई छ तर प्रोनाउन्सिएसन गर्दाखेरि के आउँछ ए इग्लू ए इग्लू ओके त्यस्तै गरेर इन कुनै पनि कुरालाई हामीले भित्र हाल्यो भने त्यसलाई के भनिन्छ दिस डस्टर इज इन द बक्स IN इन त्यो इनमा पनि के आयो त आई छ तर साउन्ड के को आयो इ इन इन राम्रोसँग सुन्दाखेरि इ इन हैन सिमिलरली PIN थाहा छ के हो PIN पिन पलाई एकछिन छोडिदिने IN को मात्र के भयो इन साउन्ड ल हेर्नुस् त्यसै गरी सबै भावेल्सको अरु पनि मैले देखाउँदै छु हजुरहरुलाई आई को साउन्ड दुईटा हुँदो रहेछ के हुँदो रहेछ एउटा आई को आई नै हुँदो रहेछ र अर्को ई हुँदो रहेछ ई है ओके अब साउन्ड वर्ड्सहरु पढौं IG लेखेर लिएर आएको छु यो जस्ट एउटा सिम्पल स्याम्पल मात्रै हो यस्तो धेरै वर्ड्सहरु बनाउन सकिन्छ हेर्न सक्नुहुन्छ यहाँ यी ती धेरै वर्ड्सहरु बन्छ यसको बारेमा मैले फेरि डिफाइन गर्ने छु यसमा जस्ट एउटा सिम्पल वर्डहरु जुन सब हजुरहरुले एकदमै फेमिलियर भएर पढिरहेको कुराहरु मात्रै लेखेर लिएर आएको छु जस्तै IG बाट BIG बिग बिग यहाँ आई को के साउन्ड आयो त ए बी इग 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 ई आयो हैन बिग मा के आयो आई को साउन्ड ई आयो DIG डिग FIG फिग PIG पिग यसै गरी हजुरले आफूले दिएको वर्ड्सहरु सबै लेखेपछि पढ्न सक्नुहुनेछ ओके आई होप यु अन्डरस्ट्यान्ड बुझ्नु भयो होला यो कुरा नेक्स्ट इज आवर लेटर ओ ल हेर्नुस् यसलाई हजुरले के भनेर चिन्नुहुन्छ ओ हैन ओ लेटरको पनि दुईटा साउन्ड हुन्छ एउटा हुन्छ ओ जुन हजुरले चिन्नुहुन्छ ओ भनेर अर्को हुन्छ अ ओके जस्तै यहाँ हेर्नुस् त बुढो मान्छेले लौरो टेकेर हिँड्नु भएको छ ओल्ड ओ ओल्ड ओ ओल्ड त्यसपछि ओ एके ओक ओ ओक ओ ओक त्यसपछि अर्को हेर्नुस् मैले अगाडि अर्को डिफरेन्ट लेटर पनि राखेको किन लिएर आएको भने तपाईहरुलाई अरु पनि पढ्न असजिलो नहोस् तपाईहरुले सजिलै त्यसको साउन्डहरु क्लियर भएर त्यसपछि पढ्न सक्नुहुन्छ जस्तै अगाडि मात्रै भएको लिएर आउने भने अगाडिकोमा मात्रै साउन्ड वर्ड्सहरु युज हुँदो रहेछ माझमा भयो भने साउन्ड वर्ड्स हुँदैन भन्ने कन्फ्युजन हुन सक्छ त्यसकारण मैले अगाडि अरु लेटर भएको पनि लिएर आएको छु है वर्ड्सहरु GOLD गोल्ड गो ओल्ड गोल्ड जी ओ को साउन्ड के आयो ओ नै आयो हैन अब यसै गरी अर्को साउन्ड हेर्नुस् त अब ओ को साउन्ड OFF के हुन्छ अफ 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 कसरी आयो ओ को साउन्ड अह आयो नि त्यसै गरी अक्टोपस OCTOPUS लेख्नलाई यहाँ ओ लेखेछ बट साउन्ड के आउँछ अक्टोपस अक्टोपस यहाँ हेर्नुस् अर्को वर्ड हेर्नुस् यहाँ POT अगाडि ओ छैन त्यही पनि मैले लिएर आएको है पट पट अट अट अह गरेर अ को आयो पहिला साउन्ड अनि त्यसपछि बल्ल ट को थियो ओके यहाँ हेर्नुस् अझै वर्डहरु लिएर आएको छु OP MOP मोप OP मोप HOP होप TOP टोप COP कप COP कप भनेको के हो नि पढ्नु भएको छ COP कप भनेको पुलिसलाई भनिन्छ है पुलिस अंकलहरु हुनुहुन्छ नि पुलिस अंकलहरुलाई कप ओके फेरि एकचोटी आको लेटर आयो यु लास्ट एट लास्ट हेर्नुस् त AEIOU मा लास्ट हाम्रो भावेल सिक्न रहेको अब यु यु को पनि सिमिलर यस्तै गरी दुईटा साउन्ड छ यु को पनि दुईटा साउन्ड छ एउटा हुन्छ यु जुन फ्यामिलियर छ हजुरले जान्नु भएको छ र अर्को हुन्छ है यु को जस्तै हजुरले लाउने युनिफर्म हजुरले लाउँछ नि ड्रेस युनिफर्म त्यसलाई कसरी भनिन्छ UNIFORM युनिफर्म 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 केबाट आयो यु आयो साउन्ड यसको हैन त्यस्तै गरी UNIVERSE युनिभर्स युनिभर्स को पनि के आउँछ साउन्ड युनिभर्स युनिभर्स त्यसकारण
यू को साउन्ड यसमा के आयो यू आयो युनिटी एकता UNITY युनिटी युनिटीमा नि युनिटी आयो हैन यू साउन्ड आयो अब हेर्नुस् त अ कसरी साउन्ड आउँछ कुन कुनमा आउँदो रहेछ त अ साउन्ड UMBRELLA के भयो अम्ब्रेला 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 के आयो साउन्ड पहिला अ हैन अब हेर्नुस् त आफ्नो काकालाई के भनिन्छ अंकल UNCLE युङ्कल त भन्नुहुन्न हैन कसरी आयो त यो लेख्दाखेरि UNCLE लेखिन्छ तर भन्दाखेरि त युङ्कल त भनिन्न किनभने त्यसको अर्को साउन्डले यसलाई प्रोनाउन्स गर्दाखेरि य आको हुनाले अंकल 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 युपी के भनिन्छ युप भनिन्छ कि अप भनिन्छ त्यो अ साउन्ड आएको हुनाले अप भएको ओके ल हेर्नुस् दुईटै हुन्छ अब यहाँ UN साउन्ड वर्ड्सहरु मैले यस्तो चाहिँ तपाईलाई एकदम इम्पोर्टेन्ट छ हजुरहरुले प्र्याक्टिस गर्नु होला धेरै भन्दा धेरै है मैले थोरै लेखिदिएको छु सम्भव भएसम्म मैले फोटोहरु सबै खिचेर पठाइदिन्छु हजुरहरुले घरमा त्यसलाई प्र्याक्टिस गर्नु होला UN SUN सन सन अ साउन्ड आयो हैन सन GUN गन FUN फन BUN के हुन्छ बन BUN बन ओके लेट्स मूव टुवर्ड्स आवर बोर्ड ओके ल हेर्नुस् अब हामीले फेरि सरस्वती एउटा रिभिजन गर्ने है ए साउन्डको के थियो म्याप वर्डहरु मात्रै पढ्ने म्याप ह्याट न्याप क्याट ट्याग र्याट र एउटा स्पेशल कुरा एकदम इम्पोर्टेन्ट कुरा हजुरहरुले इंग्लिश पढ्दाखेरि लामो नलानु होला लामो तानेर लिएर जानुभयो भने त्यो वर्ड करेक्ट हुँदैन प्रोनाउन्सिएसन गर्न हजुरलाई एकदमै गाह्रो हुन्छ जस्तै म्याप भने मैले हैन म्याप भने म्याप भनेर भन्नुभयो भने त्यो इनकरेक्ट हुन्छ म्याप पेन भ्यान भ्याट फ्यान ब्याट यसरी सर्टमा भ्याउनु होला सिमिलरली मैले सबै गराउन त सक्दिनँ मैले तपाईहरुलाई फोटो खिचेर पठाइदिन्छु हजुरहरुले घरमा यसलाई प्र्याक्टिस गर्नु होला ओके ई साउन्डको मैले जस्ट एउटा दुईटा एक्जाम्पल दिएर पढाउँदै छु मेन एग सेट लेग येट फेड केक लेट बेड पेट ओके यसै गरी अरु पनि थुप्रै छन् यहाँ वर्ड्सहरु हेर्नुस् त धेरै बनेको छन् अब आई साउन्ड रिम विथ फिग किन विन गिग बिग रिग यसै गरी ओ साउन्डको हेर्नुस् त यहाँ पिक्चरहरु पनि छ पिक्चरहरु हेरेर पनि चिन्न सक्नुहुनेछ हजुरहरुले है पप टप हप कप मप पग टग कग जग हग बग फग यसै गरी युमा हेर्नुस् त युमा पनि भेरियस यु साउन्डबाट भेरियस वर्ड्सहरु बन्दा रहेछन् जस्तै सम गम हम बन गन रन फन कम बन रम हजुरले पढ्दाखेरि यसरी चट्ट चट्ट छोटो छोटोमा काट्नु पर्ने हुन्छ लामो नतार्नु होला सम भनेर भन्नुभयो भने त्यो त्यसको साउन्ड फरक पर्न जान्छ त्यसको लेखाइ नै फरक हुन्छ त्यसको स्पेलिङहरु नि मिस्टेक हुन्छ तपाईले सर्टमा भ्याउनु भयो भने स्पेलिङहरु पनि हजुरलाई लामो लामो स्पेलिङहरु नि कन्ठ गर्न पर्दैन साउन्ड चिन्नु साउन्ड चिनेपछि स्पेलिङ अटोमेटिकली आउँछ ओके जस्तै मैले यहाँबाट बिन लिए है अब आज हामीले तीनटा मात्रै वर्ड्सहरु तीनटा मात्रै लेटर्सहरुको बारेमा पढ्यौं तीनटा लेटर्सबाट बनेका साउन्ड वर्ड्सहरुको बारेमा पढ्यौं त्यसकारणले मैले यसमा प्र्याक्टिसमा हजुरहरुलाई तीनटा मात्रै लेटर्सको गराउँछु यसको हामीले अलरेडी पहिलो क्लासमा गरिसकेका थियौं त्यसकारण आई साउन्डको है जस्तै यहाँ तीनटा दिएको छ चार्ट लिएर आएको छु हामीले वर्ड के लिए बिन ल हामीले यसलाई बिन भनेर पढ्यौं कसरी बी ई न यसको साउन्ड चाहिँ बी भए पनि बी नै साउन्ड प्रोनाउन्स भएको छ बी ई न बिन बी ई न बिन यहाँ लेटर बी भए पनि यसको ब साउन्ड आएको छैन बी आई को ई न एन को न बिन Okay, next one is D O
जी के भनेर पढ्नुहुन्छ यसलाई डग हैन ड अ ग के भयो ड अ ग डग ओ को के साउन्ड आयो यसमा अ आई होप यु अन्डरस्ट्यान्ड केही छैन धेरै गाह्रो छैन प्र्याक्टिस गर्नुपर्छ प्र्याक्टिस गरिसकेपछि फोनिक साउन्डलाई क्लियर हुनुपर्छ तपाईहरुले त एलकेजीमा पनि पढ्नु भयो फोनिक साउन्ड हैन हजुरलाई गाह्रो हुँदैन जस्तै बट ब यु अनि बी यु टी बट अब बटलाई कसरी पढ्यो त ब बी को साउन्ड यहाँ के आयो ब अ ट के भयो बट बी यु टी यु छ बट साउन्ड यसको के आछ अ साउन्ड आएको छ अ मैले अघि नै भनेको थिएँ यु को दुईटा साउन्ड हुन्छ भनेर हो र यसै गरी हजुरहरूले घरमा प्रत्येक साउन्डलाई चिनेर त्यसलाई प्र्याक्टिस गर्नु होला ओके ओके इट्स टाइम फर राइम्स द्याट्स इट फर टुडे एन्ड इट्स टाइम फर राइम्स न हजुरहरूको लागि फेरि त्यही राइम्स जुन मैले पहिलो क्लासमा गराएको थिएँ नि त्यही राइम्स लिएर आएको छु रेडी लुक एट माई ह्यान्ड सी हियर सिङ विथ मी ओके ए आई ओ यू ए आई ओ यू ए आई ओ यू are short vowels that we use are short vowel that we use a vowel is in every word a vowel is in every word a vowel is in every word that we use to read and write that we use to read and write thank you so much thank you for watching ani for today also I prepared a homework for you all. Look here. थोरै दिमाग लाउनु पर्ने जस्तो छ आज है त्यसकारणले जिगज्याग यो स्पेशली हजुरहरूले आफै सेल्फ गरेर पठाउन सक्नुहुनेछ मम्मी बाबाको हेल्प पनि चाहिँदैन थोरै आफ्नो दिमाग लाउने थोरै क्रिएटिभ हुने र यो पेपरलाई सल्भ गरेर पठाउने यसलाई तपाईहरुले कपीमा लेखेर त्यसपछि सल्भ गरेर पठाउने कसैको हेल्प चाहिँदैन यदि हजुरहरूले यो ए ई आई ओ यू भावेल्स लेटरहरूलाई क्लियरली चिन्नुहुन्छ भने हजुरलाई कसैको हेल्प चाहिँदैन सो यहाँ हेर्नुस् त सर्कल द भावेल लेटर्स यसमा के गर्न पर्ने छ ओन्ली भावेल्स लेटर्सलाई मात्रै सर्कल गर्ने के थिए भावेल्स लेटर्स सम्झिनुस् त ए ई आई ओ यू यहाँ कहाँ छन् त यी लेटर्सहरु यिनलाई खोजेर ओन्ली सर्कल मात्रै गर्नुस् त्यसलाई सर्कल मात्रै गरेर सर्कल भनेको गोलो लाउने सर्कल गरेर मलाई सेन्ड गर्नु होला अनि नेक्स्ट अझै एउटा छ यसमा पनि सर्कल द भावेल लेटर्स एन्ड कलर इट भनेको छ मैले यहाँ माथिको एउटा इक्जाम्पल पनि देखाएको छु यसै गरी गोलो लगाइदिनु होला सर्कल द भावेल लेटर एन्ड कलर इट अब यसमा चाहिँ के छ भने यसरी वर्ड लेटर्सहरु सबै लेटर मिक्स गरेर दिएको छु मैले कन्सोनेन्ट पनि दिएको छु भावेल पनि दिएको छु कन्सोनेन्टलाई टच नगर्नुस् कन्सोनेन्टलाई के गर्नु पर्दैन लेख्ने मात्रै हो तर भावेल्स लेटर्सलाई के गर्नु यस्तै गरेर कलर गरेर बक्स भित्रै कलर गरेर हजुरहरूले पठाइदिनु होला होमवर्कलाई क्लिक गरेर के मम्मीलाई भनिदिनुस् मैले गरेको होमवर्क हेर्न एकचोटि हेर्न लाउनुस् त्यसपछि आफै सेल्फ गर्नु है कसैको हेल्प बिना अब तपाईहरुले आफै गर्न सक्ने हुनुभएको छ तपाईहरुको प्रत्येक होमवर्कहरु मैले चेक गरेको छु एकदमै राम्रोसँग गर्नुभएको छ त्यस्तै गरेर गर्ने आफै सेल्फ हुनुपर्छ अब किनभने युकेजी पुगिसक्नु भयो हैन नर्सरी एलकेजीमा बल्ल मम्मी बाबाले हेल्प गर्ने युकेजी आछ त ठुलो हुनु भयो त्यसकारण यस्तो क्रिएटिभ होमवर्कहरु आफै गर्नुस् सेल्फ गर्नुस् गरेर मलाई पठाइदिनु होला के यसमा चाहिँ तपाईहरुले कलर गर्न पर्ने हुनेछ जुन कलर गरे पनि हुन्छ रेड लाउनु भयो छ म्यामले रेड नै चाहिएन भन्नुस् जुन कलर गरे नि हुन्छ के आई होप यो पनि हजुरहरूले अघिल्लो होमवर्कहरु जस्तै गरी हजुरहरूले पठाउनुहुन्छ सो आजको लागि यति नै म फेरि अर्को टपिक लिएर अरु सब्जेक्टसँग अरु टपिकहरु लिएर फेरि हजुरहरूको सामु उपस्थित हुने नै छु आजलाई यति नै धन्यवाद